नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संसद विघटन विरुद्धको सुनवाई पुनः एक सातापछि। संवैधानिक इजलासबाट न्यायाधीश हरिकृष्ण कार्की बाहिरिएपछि इजलास सर्यो। विरोधपूर्ण इजलास हुनुपर्ने माग। शासकहरूको पद प्रतिष्ठाको लुछाचुडीले गणतन्त्र खतरामा। रक्त रञ्जित गणतन्त्रमाथि राजनीतिक शकुनी पासा खेलिँदै। शहीद बेपत्ता र अपाङ्गको सपना धुजा पारिँदै। प्रधानमन्त्री ओलीलाई राजनीतिक क्यान्सर भएको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको आरोप। क्यान्सर विद्यमान व्यवस्थामाथि खतरा। विदेशी डिजाइनमा संसद विघटन गरेको दाबी। प्रचण्ड नेपाल पक्षको अनेरासुबीबाट लालटिन जुलुस निकाली प्रदर्शन। 25 गते प्रदेश निर्वाचन क्षेत्रमा विरोधका कार्यक्रम गर्ने कंग्रेसको निर्णय। साना दल पनि सडकमै। र ऐतिहासिक चाङलुङ गुफा प्रवर्धनको अभावमा। गुफासँग रोचक अलौकिक तथ्यहरू। आन्तरिक पर्यटकको अब्बल गन्तव्य। अब समाचार विस्तारमा। संसद विघटन विरुद्धको मुद्दाको सुनवाई फेरि एक सातालाई सरेको छ। न्यायाधीश हरिकृष्ण कार्कीले संवैधानिक इजलासमा नबस्ने बताएपछि सुनवाई स्थगन भएको हो। अर्को पेशी पुस 29 गतेलाई तोकिएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीश कार्की इजलासमा बसेपछि प्रश्न उठाउनु भएको थियो। उहाँले विगतमा प्रधानमन्त्री ओलीकै सल्लाहकार भएकाले संवैधानिक इजलासमा कार्कीबारे प्रश्न उठाउनु भएको हो। संवैधानिक इजलासले भन्दा पनि विरोधपूर्ण इजलासले यो विषयमा राम्ररी निर्णय गर्न सक्ने तर्क गर्नुभयो। मुद्दाको सुनवाई संवैधानिक इजलासमा हुने र अर्को न्यायाधीश थपिने सर्वोच्च अदालतले जनाएको छ। अर्को सुनवाईका लागि अर्को संवैधानिक इजलास गठन हुने भएको छ। अब पालो स्पेशल रिपोर्टको। यति बेला गणतन्त्र 13 वर्षको वयस्क बन्दैछ, तर रगतले साटिएको गणतन्त्र वयस्कै बन्दै गर्दा धर मराउन थालेको छ। रक्त रञ्जित माटोको गर्भबाट गणतन्त्रको उदय भएको हो। गणतन्त्र ल्याउन रगत पसिना बगाउने, आफन्त गुमाउने, गोली र छर्रा शरीरमा बोकेर जिउनेहरूको तबका ठूलो छ। तर हजारौंको रगतको संयोगमा जन्मिएको कलकलाउँदो गणतन्त्रको गला निमुट्न सुरु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको उदय 2007 सालपछिका दर्जनौं आन्दोलन र संघर्षबाट भएको हो। विशेष गरी तत्कालीन माओवादी नेतृत्वमा सञ्चालित जनयुद्ध र त्यसको बलमा सञ्चालित ऐतिहासिक जनआन्दोलनको रक्त रञ्जित बलिदानबाट गणतन्त्र जन्मिएको हो। ऐतिहासिक जनआन्दोलनले निरङ्कुशताको अन्त्यसँगै जनताको छोरा मुलुकको अभिभावक बन्ने गणतन्त्रको व्यवस्था भयो। 2065 जेठ 15 मा सामन्ती राजतन्त्रको विदाई गर्दै नागरिक यो मुलुकको सर्वेसर्वा व्यक्तित्व बन्ने अवसरको उदय भयो। मुलुकका किसान र मजदुर वर्गको शासन सत्तामा प्रतिनिधित्व गर्न भन्दै 250 वर्ष सामन्ती सत्ता रगतको होलीबाट समूल अन्त्य त भयो। तर पछिल्लो चरणमा गणतन्त्रवादी शासकहरूको अकर्मण्यता, सत्ता र पदको लुछाचुडीले गणतन्त्र धर्मराउन थालेको छ। योद्धाहरूको भावनासँगै समग्र मुलुक रूपान्तरणमा सिनको पनि नभाँचिदा हिजो बाँधिएको कफन प्रति ग्लानि हुन थालेको हो। हजारौंको रगतले साटिएको गणतन्त्रमाथि मजाक भइरहँदा शहीद घाइते बेपत्ता पारिएकाहरूको हृदय छिया भएको छ। मुलुकमा समृद्धि, विकास र समानताको लागि लडिएको संघर्ष र बलिदानको उपलब्धिमाथि बिलो बट्टो गरिदा ती शहीदको आत्मा कति पोल्दो हो, घाइतेहरूको घाउ कति चहराउँदो हो, बेपत्ता परिवारको आँखाबाट आँसुका बलेन्द्री कति खस्दो हो। गणतन्त्र ल्याउन रगत बगाउने अपाङ्ग अशक्त भएर जिरहेकाहरूले कति अपमान महसुस गरिरहेका होलान्।
गणतन्त्रको दियो बाल्न नेपाली धरती 17,000 बढीको रगतले सिञ्चित भएको छ। 1500 जति अझै बेपत्ता छन्। धेरैका सिन्दुर पुछिए, काख रित्तिए, टुहुरो बनाइए, कतिले श्रीमान गुमाए, कतिले आफन्त गुमाए, कति मृत्यु र जीवनको दोसाँधमा जिन्दगी धकेली रहेका छन्। तर उनीहरूको भावना र सपनामाथि भइरहेको नृत्य ताण्डवले पीडित माथि थप नुन छरिकिएको छ। रक्त रञ्जित गणतन्त्रमाथि जन्मिएका नेतृत्वले सिंहदरबार भित्र र बाहिर गरिरहेको नृत्य प्रसहनले घाइते अपाङ्गहरूले ग्लानीको महसुस कति गर्दा हुन्। गणतन्त्रका लागि टाउकोमा कफन बाँधेर मृत्यु या मुक्तिको कसम खाएको ती दिन आज सम्झिँदा कति पीडा बोध हुन्छ होला। के यी योद्धाहरूले गरेको बलिदानको कसैले हिसाब राखेको होला? यदि यो बलिदानको हिसाब शासकहरूले राखेको भए गणतन्त्रका योद्धाहरू पश्चाताप र ग्लानीले मूर्छित हुनु पर्दैन थियो होला। हामीलाई नै अपहेलना गरिरहेका छन्। यिनीहरूलाई के गर्न सक्छन् र? एउटा अब यिनी अपाङ्गहरू के गर्न सक्छन्? अहिले अब राज्यका बोझ भए भने जस्तै एउटा हामीप्रति अब जुन व्यवहारहरू देखाइराखेको छ त्यो राज्यले र राज्यले नै कि पार्टीले देखाएको यो सौतिने व्यवहार त हामीप्रति पार्टीले गरेको। पार्टी नै एउटा सरकारमा छ। मेरो मेरुदण्डको बिचौँ भागमा चाहिँ गोली लागेर म चाहिँ नसाहरू चाहिँ काम नगर्ने प्यारालाइसिस भएको अवस्था छ। राज्यले हामीलाई हुन त हामीले लडेर ल्याएको गणतन्त्र हो, हाम्रो रगत पसिना र बलिदानद्वारा प्राप्त गणतन्त्र हो। तर यो गणतन्त्रले हामी जस्ता योद्धाहरूलाई चिन्न सकिराखेका छैन, जस कारणले आज गणतन्त्र धरापमा परिराखेका छ। जीवनको आहुति दिनेको परिवार राप ताप र अभावको जीवन बाँचिरहेको छ। उनीहरूका बाल बच्चाले उचित शिक्षा पाएका छैनन्। साधारण जीवन यापन गर्न आधारभूत आवश्यकता पूरा गर्न कठिन छ। हिजोको घाउका डोबहरू नपुरिँदै पुनः मुलुक राजनीतिक सकुनी खेलमा लतपतिएको छ। शहीद घाइते अपाङ्गहरूको सपना पक्कै पनि देशको आजको दुर्दशा अनुभव गर्नु थिएन होला। समाजको सबै खाले विभेद र असमानताको समूल अन्त्य गर्दै समाजवादी यात्रामा मुलुक हिड्ने सपना थियो होला। तर दुर्भाग्य हिजोका राणाकालीन चरित्र गणतन्त्रवादीमा पनि उत्तिकै देखियो। विभेद कुशासन व्यथितिहरूका ऐजेरूहरू थप झाङ्गिँदै गएका छन्। 10 वर्ष जनेको चाहिँ जसरी चाहिँ नेताहरूले भनेका चाहिँ गणतन्त्र चाहिँ धर्मनिरपेक्षता समानुपातिक समावेशी भनेर चाहिँ जो नारा थिए, नारा अहिले चाहिँ नारामा सीमित भएको छ। नारामा सीमित भएको छ चाहिँ कार्यान्वयन भएको छैन। त्यसमा गणतन्त्र आयो तर पुरा हुन बाँकी छ, पुरा भएको छैन। यी नेताले चाहिँ बाटो अवश्य भुलेका छन्। ती नेतालाई चाहिँ खबरदारी गर्नुपर्ने आवश्यक देखिन्छौँ। जुन सपना नेताहरूले देखाएर हामी जसरी युद्ध मैदानमा जसरी बिना तलब भत्ता निस्वार्थ जनताको लागि भनेर जसरी हामी गऱ्यौँ र अङ्गभङ्ग भयौँ र जसरी हामीलाई जुन सपना देखाइएको थियो त्यो हामीले बुझेको राजनीति, हामीले बुझेको विचार र अहिले नेताले गर्ने व्यवहार जुन राजनीति हो, गर्ने कुरा जुन छ त्यसमा आकाश पाताल फरक हुँदो रहेछ। नेताहरूले एउटा कुरा गर्ने, कार्यकर्ताहरूलाई पार्टीलाई एउटा कुरा गरेर आश्वासन दिने र व्यवहार त अर्कै हुने रहेछ। यहीँनिर विडम्बना हामीले नबुझेको राजनीति हो भन्ने लाग्छ। सिंहदरबारमा धेरै अनुहारका पात्र फेरिए, व्यवस्था पनि फेरिए। गणतन्त्रको उदयसँगै धेरै नेतृत्वले सिंहदरबारको अनुभव गरे तर नागरिकले परिवर्तनको अनुभव गर्नै पाएनन्। लाखौं मानिसलाई समृद्धि र विकासको सपना बाँडेर सशस्त्र र शान्तिपूर्ण विद्रोहमा लामबद्ध गरियो। तर नेतृत्वले बाँडेका सपनाको महल तासको महल झै गर्ल्याम्मै ढल्यो। अब रगतले साटिएको गणतन्त्र समेत धर्मराउन थालेको छ। गणतन्त्र 13 वर्षको बहिष्कार हुँदै गर्दा सडकमा गणतन्त्रमाथि धावा बोल्न थालिएको छ। शासकहरूको असक्षमताले गणतन्त्र खतरामा पुगेको भान हुन थालेको छ। गणतन्त्रको लागि लड्नेहरूको आत्मसम्मानसँगै समग्र नागरिकको भावना विपरीत भइरहेका राजनीतिक शकुनीको खेलले गणतन्त्रमाथि अंकुश लाग्न थालेको छ। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा कोइराली सहकर्मी नवराज खनाल र संगीता थापा, काठमाडौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव प्रसाद तिमिल सिन्हाले बागमती नदीलाई पुरानै अवस्थामा फर्काउने लक्ष्यका साथ काम भइरहेको बताउनु भएको छ। नदीलाई स्वच्छ र हराभरा बनाएर पुरानै अवस्थामा फर्काउने लक्ष्यका साथ काम भइरहेको अध्यक्ष तिमिल सिन्हाले जानकारी दिनुभएको छ। बागमती सफाई महाअभियानको 400औं हप्ता आउँदो शनिबार पूरा हुँदैछ। समितिले बुधबार गरेको पत्रकार सम्मेलनमा अध्यक्ष तिमिल सिन्हाले अभियानको 400औं हप्ता पूरा भएको अवसरमा सोही दिन विशेष कार्यक्रमको आयोजना गर्ने समेत जानकारी गराउनु भएको छ। बागमतीलाई स्वच्छ, सफा, हराभरा र जुन चाहिँ धार्मिक
सांस्कृतिक र चाहिँ एउटा पौराणिक हिसाबले जुन महत्त्व बोकेको छ त्यसलाई फेरि पुरानै ठाउँमा लगेर यसलाई चाहिँ निर्वाध रूपमा चाहिँ बागमतीलाई नुहाउन मिल्ने गरी यसलाई स्वच्छ सफा हराभरा बनाउने र यसको दायाँ बायाँ चाहिँ ढलको व्यवस्थापन गर्ने। अभियानले उपत्यकामा मात्रै नभएर उपत्यका बाहिरका नदीहरूमा पनि सफा पानी कसरी बगाउन सकिन्छ भन्ने विषयमा छलफल गरिरहेको अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक क्यान्सरको संज्ञा दिनुभएको छ। प्रचण्ड माधव समूहले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उहाँले प्रधानमन्त्री ओली राजनीतिक क्यान्सर भएको आरोप लगाउनु भएको हो। सो क्यान्सरले सबैलाई खान सक्ने आरोप लगाउँदै उहाँले क्यान्सरलाई चाँडो फाल्नुपर्ने बताउनु भएको छ। भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान भन्दा माथिबाट समग्र व्यवस्थालाई नै कु गरेको बताउनु भएको छ। ओलीले विदेशी शक्तिको मतियार बनेर नियोजित ढंगले संसद विघटन गरेको र त्यसले देशमा अस्थिरता ल्याएको उहाँको आरोप छ। नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले देशमा पुरानो व्यवस्थाको पुनर्स्थापना हुन नदिने बताउनु भएको छ। बुधबार नेकपा प्रचण्ड माधव पक्षले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले पुरानो व्यवस्थाको पुनर्स्थापना हुन्छ भन्नेमा कसैले सपना नदेख्न आग्रह गर्नु भएको छ। बैठकको आयोजना नगर्ने, छलफल गर्न तयार नहुने र एकलौटी रूपमा उहाँले कदम चाल्ने तरिका अवलम्बन गर्दै जानुभयो। यो एक दिनको अचानक घटेको घटना होइन। यो उहाँको चरित्रको, उहाँको कार्यशैलीको निरन्तरता हो, त्यसको उत्कर्ष हो। यो उहाँको यो प्रवृत्ति। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री ओलीले ज्ञानेन्द्र जस्तै विदा गर्ने बताउनु भएको छ। वैशाखमा चुनाव नहुने पनि उहाँको भनाइ छ। ओली टिक्ने कुनै उपाय देख्थिनँ मैले। यस्ता सत्तावादीहरू जसले सत्तामा आएपछि नियम कानुन केही मान्नु पर्दैन भन्छ, ती मानिसहरू इतिहासमा कहिले पनि लामोसँग टिका छैनन्, टिक्दैनन्। त्यति मात्र होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भयो होइन। कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफूहरू सधैँभरि अग्रगमनको पक्षमा रहेको बताउनु भएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले राजीनामा दिनुभएको छ। नेकपा विभाजन हुँदा केपी शर्मा ओली समूहमा लाग्नुभएका मन्त्री बोहराले बुधबार पत्रकार सम्मेलन गरी राजीनामा घोषणा गर्नुभएको हो। उहाँ ओली समूहले बनाएको 1179 सदस्यीय केन्द्रीय कमिटिको सदस्य समेत हुनुहुन्छ। बुधबार ओली समूहका 7 प्रदेशसभा सदस्य सहित पत्रकार सम्मेलन गर्दै बोहराले दृढ इच्छा शक्ति र प्रयत्नका बावजुद काम गर्न कठिनाई भएकाले मन्त्रीमा बस्नु जनमतको अपमान हुने ठानेर राजीनामा दिएको बताउनु भएको छ। ओली समूहमा लाग्नुभएका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई हालै मात्रै मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गर्नुभएको थियो। नेकपाको प्रचण्ड नेपाल पक्षको विद्यार्थी संगठन अनेरा सोभ्यूले लालटिन जुलुस निकालेर विरोध प्रदर्शन गरेको छ। प्रचण्ड माधव पक्षधर विद्यार्थी युनियनले बुधबार लालटिन जुलुस गरी सरकारले प्रतिनिधि सभा विघटन गरेको कदम प्रति विरोध जनाएको हो। माइतीघर मण्डलाबाट विद्यार्थीहरूले बानेश्वरसम्म लालटिन बालेर जुलुस प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै अनेरा सोभ्यूका सह संयोजक रञ्जित तामाङले नेपालको संविधानमा प्रतिनिधि सभा विघटनको कुनै पनि धारा नभएको बताउनु भएको छ। 2072 मा संसद विघटन गर्ने कुनै धारा छैन। तपाईले अरु कुनै तपाईले आफैले बनाएको व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ। तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको
नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन, आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्। आज नेपालका सबै मानिसहरूले मात्रै होइन, संसारभरिबाट भनेका छन् नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यसैले हामी भन्न चाहन्छौँ अझै पनि प्रधानमन्त्रीलाई गल्ती सच्याउने अवसर अझै भएको भन्दै कानून सम्मत संविधान सम्मत निर्णय सच्याउन माग गरेका छन्। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। जिल्ला कार्य समिति काठमाडौँले एक बैठक बसी प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध सशक्त विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेको भन्दै सो कदम विरुद्ध पुस 25 गते प्रदेश सभा निर्वाचन क्षेत्रमा, माघ 3 गते गाउँपालिका तथा नगरपालिका र माघ 8 गते वडा स्तरमा विरोधका कार्यक्रम गर्ने निर्णय गरेको छ। बैठकले पुस 25 गते दिउँसो 1 बजे काठमाडौँ जिल्लाका 20 वटै निर्वाचन क्षेत्रमा एकैसाथ विरोध प्रदर्शन गर्न जिल्लाभित्रका सम्पूर्ण पार्टी सदस्यलाई निर्देशन समेत दिएको छ। सरकारले बर्ड फ्लू रोकथाम तथा नियन्त्रणको लागि पूर्व तयारी थालेको बताएको छ। हिउँदको समयमा नेपालमा पशुपक्षीलाई लाग्ने बर्ड फ्लू रोगको प्रकोप देखिँदै आएको छ। छिमेकी मुलुकमा बर्ड फ्लू देखिएसँगै नेपाल सरकारले यसको पूर्व तयारी थालेको जनाएको छ। कृषि मन्त्रालयका सहसचिव एवं पशुपक्षी महाशाखाका प्रमुख डाक्टर विमल कुमार निर्मलले प्रयोगशालालाई तयारी अवस्थामा राख्न निर्देशन दिएको बताउनु भएको छ। सरकारले बर्ड फ्लू भित्रिन नदिन तथा नियन्त्रण गर्न आवश्यक तयारी गरिरहेको बताउँदै डाक्टर निर्मलले किसानहरूलाई कुखुरा ओसार पसार गर्दा अनिवार्य रूपमा क्वारेन्टिन प्रयोग गर्न आग्रह गर्नु भएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। ढुङ्गाको खात अनि लामो अँध्यारो ओढार, तातो हावा आउने ठाउँ, आश्चर्यजनक गुफा अनि गुफाभित्रै रहेको प्राकृतिक अलौकिक शिलाहरू जसले चाङलुङलाई अझ मनमोहक र रमणीय र धार्मिक सुन्दरताले भरिपूर्ण बनाएको छ। तेह्रथुम छथर गाउँपालिका 5 मा पर्ने गुफा आवश्यक पूर्वाधार, संरक्षण र प्रवर्धनमा भने अझै अभाव रहेको छ। तेह्रथुमको प्राकृतिक सँगै बहुधार्मिक इतिहास र महत्त्व बोकेको यो गुफामा आउने जो कोही पनि आश्चर्य र मनमोहक बन्ने गर्दछन्। तेह्रथुमको छथर गाउँपालिका 5 सुदापमा रहेको लिम्बू भाषाबाट नामाकरण गरिएको यो गुफा च्याङलुङ हो। यसको अर्थ चाङ भन्नाले ठुलो र खातै खात भन्ने र लुङको अर्थ ढुङ्गा हो। गुफाभित्र करिब 85 मिटर भित्र छिरेपछि प्रमुख मच्छिन्द्र देवीको ढुङ्गामा अलौकिक शिला देख्न पाइन्छ। यो उत्पत्ति भएको चाहिँ अब सानो हामी बच्चा हुँदा पनि यस्तै देखियो। अब धेरै अगाडि कति बाबुबाजेहरूको पालादेखि उत्पत्ति भएको होला, त्यसलाई यसको बारे चाहिँ त्यति थाहा छैन। हामी बच्चैदेखि देखेको यस्तै छ। मच्छिन्द्रनाथको मन्दिरबाट केही तल बाघले पानी खाँदै गरेको दृश्य देखिन्छ। यो दृश्य देखिएको बाघ कृत्रिम निर्माण गरिएको हो। यो ढुङ्गामा 12 महिना पानी नसुक्ने हुँदा जीवन्त दर्शाउन कृत्रिम बाघ बनाइएको हो। यहाँ चाहिँ 12 महिना पानी नसुक्ने यो ढुङ्गामाथि पानी पर्दा त्यतिकै रहिरहने, अनि बाघहरू चाहिँ पानी खानको लागि चाहिँ यहाँ आएर पानी खाने गर्दथे र त्यसैले गर्दा यहाँ चाहिँ अहिले यो यस बाघ सिंहको मूर्ति बनाइएको हो। गुफाबाट एकजना बिजुवा र एउटा कुकुर छिरेर गुफाभन्दा 3 किलोमिटर माथि रहेको कुकुर छिर्वामा कुकुर मात्रै निस्केको विश्वास छ। आजसम्म पनि कुकुरसँगै छिरेको बिजुवा ननिस्केको भन्ने किम्वदन्ती छ। करिब 25 मिनट अँध्यारो गुफाभित्र टोर्च लाइटको प्रयोग गरी अप्ठ्यारो बाटो पार गर्दै बाहिर निस्कन सकिन्छ। यो मन्दिरको च्याङलुङ गुफाको अवलोकन गर्नलाई सबैतिर हेर्दै घुम्दै अनि गुफाभित्र छिरेर माथि पुग्न मात्रै 20-25 मिनटको समय लाग्छ र यो परिसर सबै
अवलोकन गर्न चाहिँ करिब करिब 2 घण्टा समय चाहिँ लाग्छ। गुफाभित्र प्रवेश गर्दा मोतीका दाना चाहिँ देखिने ढुङ्गामा रहेको पानीका थोपाले थप आकर्षित गर्छ। केही दशक अघिसम्म यस स्थानमा बाघ बस्ने गरेको स्थानीयको भनाइ छ। यहाँ बाघ बस्ने, यो ढुङ्गामा चढेर खेल्ने, यहाँ वरिपरि डुल्ने, हामी ससानो हुँदा पनि बाघहरू देख्थ्यौँ। अलिक तलबाट आउनुसम्म पनि डर लाग्थ्यो। अहिले पछाडि समयमा चाहिँ अब बाघहरू हटाउँदै जाने, यहाँ नदेखिने, अब यो हुँदै यो च्याङ्लुङ गुफाको चाहिँ केही संरक्षण हुँदै गयो। अचम्मका कुराहरू देख्न पाइन्छ, जस्तै ढ्याकुते ढुङ्गाहरू लगायत अब यहाँ मास्तिर भएका ढुङ्गाहरू अब निर्माण हुँदै गरेका, जस्तै अब यी बाघको मूर्तिहरू, डमरुको मूर्तिहरू, सिंहको मूर्तिहरू लगायत अब हाम्रो यो पञ्चुली गर्ने ठाउँहरू पनि छ, उधौली उभौली गर्ने ठाउँहरू पनि कहीँ तल भेगमा छ। अनि यो हाम्रो यही एरियामा गार्डन पनि हुँदैछ। गुफा वरिपरि भएका ढुङ्गाहरूमा विभिन्न प्राकृतिक आकृतिहरू देख्न सकिन्छ। अझ आश्चर्य त्यतिखेर हुन्छ जहाँ तातो हावा आउने ठाउँमा पुगिन्छ। पानीको बाफ जस्तो आउने तातो हावाको कारण ढुङ्गा चिसो भएको स्पष्ट अनुभव गर्न सकिन्छ। यसर्थ ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक यस क्षेत्रको आवश्यक पूर्वाधारसँगै प्रवर्तनमा जोड दिन सके पर्यटनको विकास सम्भव हुन सक्छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा तेह्रथुम सहकर्मी विनोद भट्टराईको रिपोर्ट। उद्योगी व्यवसायीहरूले नेपाली वस्तुको निर्यात प्रवर्धनका लागि विभिन्न कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। 5औं निर्यात दिवसको अवसरमा नेपाल निर्यात परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले निर्यातजन्य वस्तुहरूको आन्तरिक बजारलाई सुनिश्चित गर्दै अन्तर्राष्ट्रिय बजारको खोजी बढाउनु पर्ने बताएका हुन्। कार्यक्रममा निर्यात परिषदका अध्यक्ष हरिबहादुर कार्कीले निर्यात व्यवसायमा आइपर्ने समस्याहरूलाई व्यवस्थित रूपबाट समाधान गरी व्यावसायिक क्षमता अभिवृद्धि गर्न सबै क्षेत्रको सहयोग आवश्यक रहेको बताउनु भएको छ। व्यवस्थित रूपबाट समाधान गरी निर्यात व्यवसायहरूको हित संरक्षण गर्न, निर्यात व्यवसायहरूको व्यावसायिक क्षमता अभिवृद्धि गरी राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निर्यात व्यापारलाई विस्तार एवं अभिवृद्धि गरी नेपालबाट आर्थिक वर्ष 2077-78 को 5 महिनासम्म कुल निकासी 50 अर्ब 55 करोड 60 लाख 8 हजार मूल्य बराबरको रहेको छ। अब विश्व समाचार। चीनका एक पूर्व उद्योगपति रहेका लाई सियोमिनको लागि सुनाइएको मृत्युदण्ड सजायलाई लिएर कैयौं मानवाधिकार कर्मीहरूले आलोचना गरेका छन्। मानवाधिकार कर्मीहरूले सियोमिनको अपराधका लागि यो निकै कडा सजाय भएको बताएका छन्। सियोमिनलाई सन् 2018 मा पक्राउ गरिएको थियो। झण्डै 10 वर्षको समयमा 280 मिलियन अमेरिकी डलर बराबरको भ्रष्टाचार गरेको आरोप छ। चीनिया अधिकारीहरूका अनुसार सियोमिनले एक कम्पनीको अध्यक्ष रहँदा अपराध गरेको बताइएको छ। अब खेल समाचार। झण्डै 1 वर्ष बाहिर रहेका खेलाडी अहिले ओमान, अमेरिका र नेपाल बीच हुने त्रिकोणात्मक श्रृङ्खलाको तयारीमा लागिरहनु भएको छ। लकडाउनका कारण घरेलु अभ्यासमा सीमित बनेका राष्ट्रिय क्रिकेट खेलाडी अहिले अभ्यासमा जुटिरहनु भएको छ। अभ्यासमा फर्किँदा निकै नै खुसी लागेको प्रतिक्रिया खेलाडीहरूको छ। भन्नाले कि अलि ट्रेनिङमा फोकस गरेको थिएँ धेरै, अनि त्यसपछि अहिले कम गरिरहेछन्। जे होस् अहिले चाहिँ अब ट्रेनिङ अब यसरी हुन्छ यस्तो हुन्छ भनेर अब बिस्तारै थाहा हुँदैछ, प्रोग्रेस हुँदैछ। एकदमै खुसी लागेको छ, किनभने जस्तो अस्ति नै पनि हामीले क्याम्प गरिसकेका थियौँ। अनि क्याम्प गरेपछि फेरि उता चितवन गएर गेम खेल्यौँ। अनि त्यसपछि चाहिँ खाली नै थियौँ। अनि त्यसपछि चाहिँ ट्रेनर सर आएर चाहिँ यहाँ बिहान हामीलाई गराइरहनु भयो फिटनेस। कोरोना भाइरसको महामारीका कारण गत चैतदेखि क्रिकेट खेलाडीको प्रशिक्षण रोकिएको थियो। सोही कारण केही खेलाडीमा फिटनेसको समस्या समेत देखिएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। संसद विघटन विरुद्धको सुनवाई पुनः 1 सातापछि
संवैधानिक इजलासबाट न्यायाधीश हरिकृष्ण कार्की बाहिरिएपछि इजलास सर्यो, विरोधपूर्ण इजलास हुनुपर्ने माग। शासकहरूको पद प्रतिष्ठाको लुछाचुडीले गणतन्त्र खतरामा, रक्त रञ्जित गणतन्त्रमाथि राजनीतिक शकुनी पासा खेलिँदै, शहीद बेपत्ता र अपाङ्गको सपना धुजा धुजा पारिँदै। प्रधानमन्त्री ओलीलाई राजनीतिक क्यान्सर भएको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको आरोप, क्यान्सर विद्यमान व्यवस्थामाथि खतरा, विदेशी डिजाइनमा संसद विघटन गरेको दाबी। प्रचण्ड नेपाल पक्षको अनेरासुबीबाट लालटिन जुलुस निकाली प्रदर्शन, 25 गते प्रदेश निर्वाचन क्षेत्रमा विरोधका कार्यक्रम गर्ने कांग्रेसको निर्णय, साना दल पनि सडकमै। र ऐतिहासिक चाङलुङ गुफा प्रवर्तनको अभावमा, गुफासँग रोचक अलौकिक तथ्यहरू, आन्तरिक पर्यटकको अब्बल गन्तव्य। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।